अझ ऊ त्यो पल्लोमा गएर छिरेर हेर्नुहोस् त तपाईँहरू अपडेट भयो. अपडेट भइसकेपछि उहाँको मलाई पार्टी गरेर माथि अलिक च्याटेको भन्ने देख्यो. त्यो इन्टरनल ब्लिडिङको कुरा आयो. उहाँ चाहिँ मलाई चाहिँ मिसक्यारेज हुनुभयो. त्यहाँबाट उहाँको साल निकाल्नुभयो डक्टर अन्जनाले. होइन होइन हाम्रो हिँडेर आएको मान्छे मऱ्यो. हामी 10 मिनट भित्रमा यहाँ लास ल्याइदिनुहोस्. हामी लिएर जान तयार छौँ. हामीलाई के मात्रै चाहियो भने हाम्रो मान्छे यहाँको यहाँबाट हाम्रो लास यहीँ ल्याइदियोस्. हामी लान तयार छौँ. हाम्रो निस्वार्थ रूपले हामी बोकेर जान्छौँ कि हाम्रो लास. हाम्रो मागो लास मात्रै हामीलाई यहाँ चाहियो कि. हामीलाई अरू केही पनि चाहिएन. हाम्रो दुईवटा लास चाहिन्छ. फेरि लास चाहिन्छ नि जुन उनीहरूले फ्याँकेको र हाम्रो जिउँदो. के अरे अर्को आमा आमा छ. आमाको छोरो थियो अथवा छोरी थियो. दुइटै लास्ट चाहिन्छ. सो चाहिँ मृतकको आफन्त हुनुहुन्छ. मृतकको म आफन्त हो. के पर्ने हजुर? म के अरे मर्नेको जेठाजु अहिले पीडकको दाइ. म चौलाए हो घिमिरे हो होइन. हामी छिमेकी हो कि. हामी नातेदार हो. के छ सरहरूको डिमान्ड? हाम्रो डिमान्ड केही छैन. हाम्रो डिमान्ड के भन्दाखेरि अब पहिलो कुरो तपाईँलाई थाहा छ के क्षतिपूर्ति दिनु पऱ्यो. होइन भने लास यहाँ ल्याइदिनु पऱ्यो क्या. हामी यहाँबाट लिएर जान्छौँ. दुइटा मात्रै डिमान्ड हो. हामीले किन कुरो लुकाउनु पनि छैन. केही पनि छैन. उयो पीडक भाइ होइन. हाम्रो डिमान्ड के भने लास यहाँ ल्याएको हिँडेर आएको लास हामीलाई यहाँ चाहियो कि. हाम्रो काम चाहिँ कुरा चाहिँ मेरो कुरा चाहिँ गरिदिनुहोस् है. तपाईँ के अब होइन अब आज त जे पनि लगाउन सकिन्छ. तर मैले भन्ने कुरा यहाँ मैले सोचेको मैले यहाँ देखेको कुराहरू भन्ने हो तपाईँलाई होइन. तपाईँले आज ड्राइभर डाक्टरहरू चाहिँ किन लुकाउनु भयो? डाक्टरहरू लुकाएर तुरन्त बोलाउनुहोस् डाक्टरहरू. डाक्टरहरू तुरन्त बोलाउनुहोस्. हामी पीडकको माग हो होइन. सरहरू पछि सिधैपछि डाक्टर तुरन्त सरजी सरजी कानुनले चाहिँ कति हप्ताको चाहिँ क्यु रेट गर्दा पाइन्छ भन्ने किन छैन? किन भएको छैन? यहाँ मृत्यु त त्यही सिलसिलामा भयो. उहाँको म चाहिँ यहाँ आउनुभयो. उहाँले कम्प्लेन गर्नुभयो. त्यहाँ अनुसार मैले चाहिँ डक्टरलाई हामी कन्सल्ट गरेँ. उहाँ मैले चाहिँ अर्को हस्पिटल काम गर्नुहुन्थ्यो होइन. उहाँ हामी 4 बजी आउनुहुन्छ. उहाँ दबाई चलाइसकेपछि डक्टरलाई बोलाउनु भएको तपाईँले मेडिकल एसिस्टेन्टले तपाईँको दबाई चलाएको छ. यतिखेर विज्ञ डाक्टर थिएन भनेर पेपर कहाँ छ? हामीसँग त्यो डक्टरको मलाई सहमति नभएको. उहाँको के कस्तो भयो कति हप्ताको हो के हप्ताको त्यो नभएको त हामीले तुरन्तै गर्दैन नि. रेगुलर फलोअपमा बिरामी यही हस्पिटलमा थियो भन्ने छ. होइन होइन त्यो उहाँ पहिला चाहिँ अल्ट्रासाउन्ड गरे होला. उहाँले कहाँ गर्नुभएछ होइन. त्यो पछि मलाई चाहिँ अब उहाँले ऊ डक्टर सम्बन्धी डक्टरले चेक नगरेर हामीले मैले उपचारहरू गर्ने कुरा भएन. सम्बन्धी डक्टर होइन. अब जुन होइन उहाँ चाहिँ मैले चाहिँ गाइनीको प्रब्लम छ. उहाँको पेटमा बच्चा छ होइन. अब उहाँ के इन्टेन्सनले आउनुभयो उस भयो. अनि डक्टर चाहिँ 4 बजी आउने हो. यहाँ 4 बजी आउने मलाई चाहिँ उहाँ चाहिँ कुर्नु सक्नुहुन्छ. कुर्नुहोस् तपाईँ डक्टर 4 बजी आउँछ भन्दा चाहिँ उहाँ चाहिँ कुर्नुभयो. त्यहाँपछि उहाँले चाहिँ मलाई चाहिँ पिसाब पोलिएको छ भन्ने कुरा गर्नु. उहाँले मलाई चाहिँ ऊ गर्नु अलिक इमर्जेन्सी डक्टरले चेक गर्नुभयो. चेक गरिसकेपछि मलाई चाहिँ अनि उहाँले चाहिँ अहिलेकोलाई चाहिँ नि सिप्लोर मेट्रोटेनाइरेज दिइराख्नु होइन. त्यो पछि मलाई म आएर हेर्छु भने त्यो पछि मलाई चाहिँ उहाँले पेट दुख्यो भने टोइलेट जानु. टोइलेट पछि मलाई औषधिको नाम लिनु भने त्यसले चाहिँ के गर्ने हो? त्यो सिप्रोफ्लोक्सासिन र मेट्रोनाइरेजोल भनेको तपाईँको यो एन्टी एक किसिमको एन्टिबायोटिक हो. त्यो लेखिएको छ नि होइन? प्रिस्क्रिप्सनमा लेखिएको छ. तर तपाईँले भनेको कुरा र जस्तो पीडितको परिवारले भनेको कुरा कहीँ पनि मेल खाँदैन कि? एक रत्ती पनि किन मेल खाँदैन? होइन होइन हामीले मैले जुन गरेको कुरा केही त कुरा मेल खानु पर्यो. अब एउटा भनौँ न अब उहाँहरूको पनि आफ्नै समस्या छ. उहाँले पनि आफ्नो मान्छे घुमाउनु भएछ होइन. घुमाउनु भएछ नि उहाँले पनि. अनि तपाईँहरूले फेरि मृतकलाई चाहिँ गाडीमा राखेर बिएनबी मरिसकेको बिरामी किन लानुभयो? मरिसकेको बिरामी त पक्कै पनि हेर्नु. त्यहाँ लगेर उहाँले मैले चाहिँ इमर्जेन्सीमा उहाँ ऊ गरेर
रिकभर गरेर मान्छे लगेर चार दिन मलाई चाहिँ ब्लड चढाएको अवस्था छ, उहाँले मलाई अपरेट गरेर मलाई चाहिँ आइसियुमा पनि राखेको अवस्था छ, भेन्टिलेटर पनि चलाएको भन्ने अवस्था छ होइन। त्यो कारणले जुन किसिमको आक्षेप यहाँ मृत्युलाई लिएर गए, मृत्यु भएको व्यक्तिलाई लिएर जानुभएको बिहान मिस चाहिँ ठुलो हस्पिटलले तपाईँले बुझ्नुहोस् कि मलाई चाहिँ मृतकलाई मैले लिएर माथि आइसियुमा लान्छ, त्यो एउटा हामी पनि बुझ्नुपर्छ, तपाईँले पनि बुझिदिनुहोस् त्यो एउटा कुरा सर। जस्तै तपाईँ यहाँनिर उहाँ पीडितहरूले के भनिरहेछ भने उहाँहरूले छोरा कि छोरी भनेर लिङ्ग छुट्याउन आउनु भएको थियो, त तपाईँहरूले भनिदिनु भयो यो एउटा चाहिँ कानुनी हिसाबले यो गैर कानुनी भएको छ होइन। त्यस पछाडि चाहिँ तपाईँहरूले एबोर्सन गराउनु भएको थियो होइन, एबोर्सन त कुरै भएछ नि तपाईँको, एबोर्सनसम्म डक्टरले कुरा भएको छैन भने उहाँहरूको पीडितहरूले भनिरहनु चाहिँ टोइलेटमा चाहिँ उहाँको बच्चा गिरिसकेको थियो। हजुर हजुर, त्यो होइन कसै कसैको तपाईँको के भने अब म त डक्टर त होइन, मेडिकल पर्सन नानी मेडिकल पर्सन मेडिकल पर्सन होइन होइन, उहाँहरू चाहिँ मलाई चाहिँ मिसक्यारेज भनेको कुनै पनि टाइममा केही पनि टाइममा उहाँ मैले चाहिँ मैले उहाँहरू सुन्दाखेरि गाउँबाट मैले चार पाँच दिन गयो काठमाडौँमा आएको होइन, उहाँले केही औषधि प्रयोग गर्नु भयो कि गरे, यो तपाईँको बेसी कुरो होइन, बेसी कुरो हो कुरो नगर्नुहोस् होइन। पत्रकार मित्रहरूले के गरिदिनुहोस् भने सत्र हप्ताको लास्ट चाहिँ उहाँको हस्पिटलले के भयो गरेछ, के अरे क्युरिट गरेछ सत्र हप्ताको, यो चाहिँ तपाईँहरूले गरिदिनु होला, तपाईँको गाउँबाट यहाँ आयो उहाँ गऱ्यो बिचमा खायो भन्ने कुरो तपाईँ नगर्नु, तपाईँ झुटो कुरो मात्रै नगर्नुहोस् फेरि, तपाईँ छ नि झुटो कुरा मात्रै नगर्नुहोस् फेरि, तपाईँ सत्र हप्ताको क्युरेट चाहिँ उनीहरूले गरेर फालेको हो कि लौडीले पनि सही गरेको छैन, जुन हामीले इभिडेन्स छ त्यो अनुसार कानुनको सम्बन्धित नचार कुरा गर्ने हो। आज एउटा कुरा भोलि तपाईँ हिजोको पत्र त्यो न्युजहरू पनि हेर्नु सबै हेर्नुहोस् होइन, के मलाई चाहिँ हाम्रो जुन तपाईँ तपाईँ डक्टर होइन, तपाईँ अस्पतालको कुन चाहिँ विभागमा हो, म्यानेजमेन्ट हेर्छु यहाँ, म्यानेजमेन्ट जसले चाहिँ उहाँको उपचार गराउँछु भन्नुभएको थियो होइन, अब तपाईँहरूले क्युरेट गराउनु गराएको त होइन, त्यो कुरा त आइसकेको छ तर उहाँ चार बजी आउने हो, झुटो बोलेको छैन तपाईँ, अहिले गाउँबाट हिँड्नुभयो बाहिर औषधि खानुभयो भन्ने तपाईँ, सत्र हप्ताको क्युरेट गर्नु भएको छ तपाईँहरू, सत्र माना चाहिन्छ तपाईँहरूलाई, त्यो कुरा हो, अब सत्य कुरा चाहिँ यो हो होइन, अब तपाईँले आफूले पनि एनालाइज गर्नुहोस्, एनालाइज गर्नुहोस्, तर तपाईँहरू कारणले गर्दाखेरि चाहिँ होइन बच्चा आमा दुवैजनाको मृत्यु भएको छ, जसको दुई तिनवटा बच्चा छ, एउटा बच्चा दुध पनि खाँदैछ, काठको बच्चा पनि छ, अब उनीहरूको लागि तपाईँहरूको त्यो कुरा भनेको एउटा एक हिसाबले हामीले जुन मलाई चाहिँ हस्पिटल खोलेर हामीले सेवा गर्ने गरेर बसिरहेको हो तपाईँको यो हस्पिटल नै ज्यान मारेर ठाउँ हो, यो सबै त्यस्तोलाई मात्रै त्यस्तो मात्रै कारबार गर्ने हस्पिटल हो कि, उहाँको कुनै बिरामी ल्याएर सुताउने हस्पिटल होइन, यो मिनाको क्युरेट गर्ने 11,000 50,000 लिने पैसा कमाउने हस्पिटल हो यो त हामीलाई थाहा छ नि, यो अहिले पनि हाम्रो 17 हप्ताभन्दा माथिको क्युरेट गरेको छ, उहाँले श्रीमानलाई सोध्नु पर्यो नि, श्रीमानलाई सोध्नु पर्यो, गार्जेन को हो ल्याऊ तिमीलाई औषधि चढ्नु चढाउनु भन्दा अगाडि उसले बाहिर औषधि खाएर छ भने हस्पिटललाई बाहिर औषधि खाएर आउनु भएको छ, तपाईँ जानुहोस् हामी भर लिन्छौँ भन्न सकिँदैन। अहिले चाहिँ के भन्यो भने घरबाट हिँडेको हो, रामेछापबाट हिँडेको मान्छे माइत आएर बस्यो काठमाडौँ आउँदा 2-4 दिन लाग्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँको भनाइ के आयो भने अहिले औषधि बाहिर खाएर आएको थियो अरे, किन उपचार गर्नु बाहिरै पठाउनु पर्थ्यो, तपाईँ 17 हप्ताको क्युरेट गर्न कानुनले दिन्छ भनेदेखि हुन्छ, यो हस्पिटल त के रहेछ भने टोटल्ली चाहिँ के भने गर्भवती महिलाहरू पाउने मात्रै, तपाईँहरूले सबै बेड हेर्नुहोस् बसेको टुडी खेलको बरु टोइलेट सफा होला हस्पिटल त्यस्तो छ, उहाँले एबर्सन गरेकै छैन भन्नुहुन्छ, एउटा आमा एउटा बच्चा त्यो लास्ट के भन्दाखेरि यहाँ आयो भने हामी सडक उठाएर लान तयार छौँ, हामी उहाँसँग केही भन्दैनौँ, लास्ट मात्रै आओस् हाम्रो,
उसको बाबा आएर यहाँ भन्यो गार्जेन आएर कोही भन्यो सोध्नु न उसको बाबा आयो कि आएर सोध्नु उसको श्रीमान आयो कि आएर सोध्नु श्रीमानले हिजो त्यो सुन्न 17 हप्ताको त हस्पिटलले हुँदैन भन्नुपर्छ नि कानुन हेर्ने पनि उनीहरूले हुँदैन भन्नु पर्यो कि परेन भन्नु न उसको श्रीमानले सही गरेर छ भने श्रीमानलाई जेल राख्छौँ हामी एउटा के भने हामीले योभन्दा अगाडि कोभिडको उचाल्यो हामीले होइन हामीले यहाँबाट चाहिँ 20-22 जनाको गरेर पठायौँ अब सबै अब चाहिँ स्टाफहरूमा चाहिँ एउटा त्यहाँ ड्युटी गरेको आइसोलेसन पनि छ होइन अब कोही कोही स्टाफहरू कोभिड भएको नाते मलाई चाहिँ हामीलाई चाहिँ कोभिडमा काम गरेर पनि बसिरहेको पनि छ अनि हिजोको जुन हाम्रो मतलब चाहिँ यो घटनाहरू घट्यो त्यो कारणले चाहिँ उहाँले के भने हामी यहाँ कुनै पनि बिराम पनि छिमेक दिँदैनौँ काम पनि गराउनु दिने भन्ने कुरा हिजो भयो होइन एउटा आवेश त्यो हुन्छ उहाँहरूको जुन दुःख गर्नुभयो दुःख भयो त्यो अनुसार उहाँले त्यो आवेश निकाल्नु एकदम सही कुरा बिरामी छिर्ने कारणले हामीले चाहिँ के भने चाहिँ सबै डिपार्टमेन्ट हामीले बन्द गरौँ होइन अनि हामी जति त्यति कुराहरू चाहिँ बसेर छलफल गरौँ छलफल गरिसकेपछि के निर्गत निस्किन्छ हामी त्यो अनुसार गरौँ भने चाहिँ एउटा म अनि यहाँ हाम्रो जुन त्यो सम्बन्धित मैले चाहिँ अलिकति डक्टरहरूको हामी मैले जुन जिम्मेवारहरू चाहिँ हामी आएर बसिरहेको छौँ नभए यदि लुकेर बस्यो भने त म घरमा पनि बस्न सक्दिनँ त होइन तपाईँको घर डिटेल पत्ता लगाएको छ यहाँ तपाईँ भएर यहाँबाट भाग्न सक्नुहुन्न यति कुरा विचार गर्नुहोस् फेरि तपाईँ भाग्न सक्नुहुन्छ नि तपाईँहरूले नि सर यो चाहिँ के अरे भ्रूण जुन तरिकाले आकर्षण गर्नुहुन्छ नि मैला पुगेको चाहिँ किन गर्नुहुन्छ तपाईँ प्रोसेस हुन्छ हामी एउटा हुन्छ कानुनले दिएको कुराहरू गर्ने हो होइन आरोप त जे पनि गर्न सकिन्छ होइन तर हामीले कानुनले दिएको अनुसार भित्र बसेर काम गर्ने होइन होइन तपाईँ त्यो एक्सेप्ट चाहिँ नगर्नु बिरामी लानु भयो तपाईँ सल्लाह गरेर ब्राउन लानुभयो कि आफ्नो मान्छे छ यस्तो कन्डिसन छ यस्तो कन्डिसन भएको हुनाले तपाईँ पनि बस्नुहोस् अर्को दुईजना भाइ पनि त्यहाँ आउनुभयो ब्लड लिएर आउनुभयो त्यहीँ लिएर आउनुभयो होइन त्यो हामी त्यो अनुसार मैले चाहिँ कुनै पनि बिरामीले हामीले मैले चाहिँ सबभन्दा पहिला उहाँले चाहिँ सर्भाइभ गराउने हो उहाँले मैले चाहिँ झिउँदो बनाउने हो उहाँले मैले चाहिँ ट्रिटमेन्ट गर्ने हो चाहे यहाँ हो चाहे अन्त हस्पिटल हामीले केही हामी कहाँ नभएपछि हायर सेन्टरमा लिएर जाने भयो त्यो लिएर गएपछि त्यहाँ इमर्जेन्सीमा उहाँले बिरामी चाहिँ ल ठिक छ सबै कुरा ठिक छ कि सर सबै कुरा ठिक छ कि राम्रोसँग आएको बिरामी होइन एकैछिनमा त्यस्तै सिपिस त कसरी भयो तपाईँको होइन उहाँ चाहिँ मलाई चाहिँ मिसक्यारेज हुनुभयो त्यहाँबाट उहाँको साल निकाल्नुभयो डक्टर अञ्जनाले होइन होइन कुनै कुनै मिसक्यारेज त हुन्छ होइन म त बिग्रियो होइन मैले डक्टरको हिजो अनुसार त्यहाँबाट अपरेट भयो अपरेट भइसकेपछि उहाँको मैले पार्टी गरेर माथि अलिकति च्याटेको भन्ने देख्यो त्यो इन्टरनल ब्लिडिङको कुरा आयो त्यो कारणले अब हामीले यहाँ मैले चाहिँ उहाँ पेल भइसकेपछि बिरामीले यहाँ राख्नु हुँदैन हामीले यहाँ पनि अपरेसन थिएटरको सुविधा छ तर मलाई चाहिँ कोभिडको कारणले हामी शङ्कास्पद होट भनेर मलाई चाहिँ यो सबै बन्द गरिरहेको छ बाहिरको मान्छे पनि बन्द गरिरहेको छ हामीले किनभने ओपिडी पनि हामी एकदमै अहिले केदेखि चाहिँ तपाईँ गलत प्रश्न हुनुभयो भने हामीले यहाँ क्युरेट गरेको होइन एभर्सन गरेको होइन एकदम सही कुरा हो एकदम सही कुरा हामी कहाँ घर पनि त्यो पनि हुन्छ तर हामी कानुनभित्र बसेर हामी गर्ने हो किनभने एबोर्सनको होइन एबोर्सनको कुरा होइन उहाँ मलाई चाहिँ जुन पेट दुख्यो भनेर उहाँ कम्प्लेन गर्नुभयो पिसाब गर्नु जानु पिसाब गर्नु चाहिँ त्यो मिसक्यारेज भयो होइन कसैको त्यो त अब डक्टरले भन्ने कुरा हो हेर्नुहोस् होइन मैले त एउटा म्यानेजमेन्ट गर्ने मलाई चाहिँ उहाँले के चाहिनेहरू कुरा मिलाइदिने होइन अब त्यो हेर्नुहोस् तपाईँको भविष्यको कुराहरू त्यो हुनसक्छ होइन अब कसैले कुनै पनि डक्टरले कुनै पनि पेसेन्टलाई
म मार्छु भनेर मार्दैन होइन सबै त्यही हो नि कोही मान्छेहरू तपाईँ कोही लडिरहेको छ भने पनि हामी त्यसलाई मैले उठाएर एम्बुलेन्स अथवा प्रहरीलाई मैले बोलाएर हामी जिम्मा लगाउने मान्छेहरू हामी त्यो दिनमा मैले 102 फोन गरेको थिएँ त्यो दिनमा त्यो मलाई चाहिँ बेलुका 7:30 बजेतिर मेरो त्यहाँ बिग्रिरहेको छ होइन एम्बुलेन्स बिग्रिरहेको छ त्यो भएर मैले एम्बुलेन्सको कुनै भएन मलाई तपाईँको गाडी भयो भने लिएर जाउँ भनेर मैले बिरामीको एकजना बहिनी र अर्को दुईजना चाहिँ त्यहाँ आउनु भनेर चाहिँ मलाई बाइकबाट आउनु भएछ डक्टर अञ्जना पछाडि पछाडि हुनुहुन्छ त्यहाँ लिएर मलाई त्यहाँ इमर्जेन्सीमा हामी सबै उहाँले सिरियस छ तपाईँको बिना अक्सिजनको कसरी लगेर हस्पिटल दोकानले त्यो कारमा होइन अब त्यो त जसरी पनि त बचाउनु पर्यो नि त अक्सिजन बिनै बाँच्छ नि त मान्छे यहीँ सिद्धि नलागेपछि डाक्टर कारमा लगे हो कि नत्र एम्बुलेन्स लग्छ नि यहाँ सिद्धि नै भइसकेपछि डाक्टर उसमा लगे कारमा लगे हो कि एम्बुलेन्स आउँदाखेरि ढिलो हुने भयो मान्छे त सिद्धिसक्यो अनि डाक्टर कि कारमा लगे हो कि जुन कुरो यहाँ भएको म त्यही अनुसार गरिदिएको हो होइन त्यही अनुसार गरिदिएको हामी मलाई चाहिँ सेवा गर्ने बसिरहेको हो कसरी गरे सेवा होइन अब सेवा गरेको होइन सबैको घुँडी फरेर उसमा छ तपाईँको कसरी तपाईँ प्यारेन्टमा फ्रस्ट भइसक्यो डाक्टरलाई बोलाउनु पर्यो नि जसले फ्याँक्न सक्छ भने उसले निकाल्न सक्दैन यति कुरा हो बोलाउनु पर्यो नि मैले भन्नुपर्ने केही पनि छैन हेर्नुहोस् मैले जुन कुरा भयो जुन कुरा अनुसार हामीले मलाई चाहिँ भएको कुराहरू सबै हुँदैन योभन्दा बढी कुरा गर्ने केही पनि छैन होइन तपाईँले बुझ्नुहोस् एनालाइज गर्नुहोस् हुन्छ त्यो पनि ठिकै छ त्यो पनि ठिकै छ एउटा सम्बन्धित निकायहरू छ होइन सम्बन्धित निकायहरू छ त्यो हाम्रो त्यो त्यहाँबाट किन निर्णय भयो त्यो चाहिँ हामी हिजो यहाँ वकिल सहित लिएर आएर भन्नुभएको जनताले के बुझ्ने आकाङ्क्षा जस्तै 11,000 कसैको क्युरेट गरिन्छ पैसा कमियो भने हस्पिटलले कमायो ज्यान गयो भने जोसुकै त्यस्तो कुरा के कसैलाई पनि यो कुरा हाम्रो कुरा पनि राख्न हामी कोसिस गरिरहेको छौँ होइन सबै कुरा बुझेर गर्नुपर्छ हामीले होइन अब एकपछि मात्र कुरा सुनेर पनि भएन होइन मेरो कुरा पनि सही हो भने तपाईँले लाग्ला नलाग्ने त्यो एक ठाउँमा हो हजुरहरूले आफ्नै एनालाइज गर्ने कुरा हो तपाईँलाई म एकदम मेरो भन्ने यति हो सञ्चालनमा आएको जस्तै देखिँदैन माथिमा कुराको जालहरू म्यानेजमेन्ट रुम हो सबै माकुराको जालहरू लागिरहेको कसरी यो हुन्छ अब हामीले चाहिँ के हो भने अब हाम्रो सचेतनाको कुरा राखेँ होइन अब हामीले म्यानेजमेन्टबाट हाम्रो तर्फबाट झाटोबाट हिजो पनि सबै कुरा भयो राखेँ अब त्यो कुरा चाहिँ तपाईँको भन्नुहोस् न अब एनालाइज गर्ने हो यदि उहाँले चित्त बुझेन भने अब त्यो निकायहरू छ उहाँहरूसँग कुरा छ उहाँहरूले पनि हामी बिगार हामीलाई थाहा छ 7 दिन गेट छोडिँदैन मर्नु पर्यो भने हामी 13 दुईजना मर्यो नि अब हामी 2 मर्छौँ याद त गरेछ तैँले डिटेल हामीलाई पनि थाहा छ त मात्रै डाक्टर यो देशमा तुई नै मात्रै हस्पिटल चलाएको छ अरू प्राइभेट हस्पिटल चलाउ पनि थाहा छैन यो हस्पिटल हो यो हस्पिटल भन्छ अब यति भन्दै म बिदा माग्न चाहन्छु प्लिज मान्छे